यू बाई रियल स्कूल अफ नेपाल। जिंदगी रमाउँछ, फ्रूट पावर ले जिताउँछ। आदरणीय दर्शक, संविधान सभाको निर्वाचन पछि जसरी संविधान निर्माण प्रक्रिया अगाडि बढ्नु पर्थ्यो, त्यसमा दलहरूको बीचमा अझै पनि सहमति, बहस, छलफल हुन सकेको छैन। तर नेपाली राजनीतिमा फेरि पनि एकपटक एकीकृत माओवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादी बीचमा एकताको चर्चा परिचर्चा सुरु भएको छ। साँच्चीकै यो एकता कतिको सम्भव छ? यो एकतामा के कुरा अगाडि बढ्न सक्छ त, अथवा एकताको सैद्धान्तिक आधार के हो त? आज हामी नेपालका दुई कम्युनिस्ट पार्टीहरूको बीचमा एकता साँच्चीकै सम्भव असम्भव के हुन सक्छ भन्ने बारेमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। हाम्रो बीचमा डिआरडी सोमा यतिखेर एकीकृत माओवादी पार्टीका नेता पोष्टबहादुर बोगटी र नेपाल कम्युनिस्ट पार्टी माओवादीका उपाध्यक्ष सिपी गजेल हुनुहुन्छ। यहाँहरू दुवैले म कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँहरूको बिचमा एकताको वार्ता कहाँ पुगेको छ? साँच्चीकै एकता हुने सम्भावना कतिको छ पोष्टबहादुर बोगटीजी? एकता अहिलेको आवश्यकता पनि हो, अपरिहार्य छ। परिवर्तनकारी शक्तिहरूको बिचमा, क्रान्तिकारी शक्तिहरूको बिचमा ध्रुवीकरण भएर एकता गरेर नै परिवर्तनलाई सुनिश्चित गर्न सकिन्छ। क्रान्तिकारीहरू फुटेर होइन भन्ने कुरा अब हामीले राख्दै आएका कुराहरू पनि भयो र अब अहिले यो प्रक्रियामा अब सामान्यत छलफलहरू सुरु भएका छन्। अहिले तुरुन्तै एकता त अब कति ऊ हुनसक्छ, तर पनि फेरि इस्यु वाइज रूपमा हामी जहाँ जहाँ नजिक हुन सक्छौँ। तपाईँहरू आफूलाई सच्याउँदै हुनुहुन्छ, सुधार्दै हुनुहुन्छ, एउटा महाधिवेशनले पारित गरेको कार्यदिशालाई सच्याउँदै हुनुहुन्छ, होइन पोष्टबहादुर बोगटी चाहिँ? होइन, अब यो सचिने रूपान्तरण हुने भन्ने कुरा यो निरन्तर भइराख्ने कुराहरू हुन्, एक। दोस्रो कुरो के भन्दा, एकपटक तय गरेका कार्यदिशाहरू परिस्थितिको परिवर्तन सँगसँगै फेरि त्यसलाई परिमार्जन, परिष्कृत गरेर लैजानुपर्ने हुन्छ। त्यसो भएको हुनाले अब अहिले अब हाम्रो पार्टीको अहिलेको मान्यता के हो भन्दा, बेसिक रूपमा हेटौँडा महाधिवेशनले पारित गरेको कार्यदिशा सही छ भन्ने हो। तर अब परिस्थितिवश फेरि त्यसमा छलफल हुनै सक्दैन, होइन, अब त्यसमा चाहिँ परिष्कृत र परिमार्जन हुनै सक्दैन भन्ने कुराहरू होइन, त्यो परिष्कृत परिमार्जन हुन्छ। सिपीजी, जस्तो पोष्टबहादुर बोगटीजीले कस्तो रूपमा भन्नुभएको छ, हेटौँडा महाधिवेशनको कार्यदिशा परिवर्तन हुँदैन भनेर, अब कसरी एकता हुन्छ नेपाली जनतालाई बताइदिनुहोस् आज? अब त्यो कार्यदिशा परिवर्तन गर्ने नगर्ने भन्ने त्यो सम्बन्धित पार्टीकोले गर्ने निर्णय हो, त्यो अब अरूले बाहिरबाट भन्ने कुरा पनि होइन। अब उहाँहरूले गर्नुहुन्छ गर्नुहुन्न त्यो उहाँहरूको कुरा हो। अहिले हामीले गरेको कुरा के हो भने, पार्टी दुईवटा भइसकेपछि 21 महिनापछि पहिलोपल्ट हाम्रो चाहिँ एउटा कार्यगत एकताको लागि सहमति भएको छ दुईवटा बुँदामा, तपाईँहरूलाई थाहै छ। बुँदा बाहिर आइसक्यो, आइसक्यो, दुईजना शीर्ष नेताले हस्ताक्षर पनि गरिसक्नुभयो। त्यसकारण अहिले हाम्रो चाहिँ अब कम्युनिस्ट पार्टीहरूले चाहिँ एकताको विभिन्न स्तर हुन्छ, विभिन्न त्यसको चाहिँ हस्ताक्षरले चाहिँ कुन स्तरको एकताको कुरा गर्छ? जस्तो भनौँ, अब कार्यगत एकता हुन्छ, त्यो पनि एउटा एकतै हो, अनि संयुक्त मोर्चा हुन्छ, अनि पार्टीगत पार्टी एकता हुन्छ। पार्टी एकता चाहिँ कहिले हुन्छ र कसरी हुन्छ? अहिले हामीले सुरु गरेको चाहिँ त्यो कार्यगत एकता हो। उसो पार्टी एकता आजको दिनमा सम्भव छैन? होइन, अहिले नै त सम्भव छैन, त्यो कुरो उहाँहरूले पनि सम्भव छ भन्नुभएको छैन, हामीले पनि भनेको छैनौँ। तर अब यसको अर्थ चाहिँ यो सधैँको लागि सम्भव छैन भन्ने कुरा पनि होइन, किनभने अब पार्टीहरूका नीतिहरू परिवर्तन हुन्छन्, व्यक्तिहरू पार्टीहरू रूपान्तरण हुन्छन्, त्यस कारण चाहिँ ती सबै कुरालाई ध्यानमा राखेर भविष्यमा के हुने भन्ने कुरा त भविष्यले निर्धारण। तर तपाईँले बारम्बार भन्नुभएको छ एकीकृत माओवादी पार्टीसँग एकता हुँदैन भनेर भन्नुभएको छ। होइन, अहिलेको अवस्थामा, अहिलेको अवस्थामा त हुँदैन नि त्यो, हामी दुवै पक्षले नै, यो त पार्टी एकता गरेको त होइन, यो त कार्य सुरुवात त्यही हो नि, बाहिर त हल्ला भइसक्यो, तपाईँहरू मिलेर आइसक्नु भन्ने कुरा होइन। यो त अब ठिकै छ, यो अलिकति मिलेकै हो नि त फेरि, किनभने 21 महिनादेखि हामीले यस्तो प्रकारको एकता गरेका थिएनौँ। पहिलोपल्ट हाम्रो दुईवटा पार्टीका अध्यक्षहरूले एउटा संयुक्त वक्तव्य जारी गर्नुभयो, दुईवटा अहिलेको राजनीतिक मुख्य राजनीतिक मुद्दाहरू, समसामयिक राजनीतिक विषयमा हामी सहमत भएर जान्छौँ भनेपछि त
त्यो त एउटा स्तरको त एकता त हो नि त, त्यो कार्यगत एकता स्तरको एकता हो नि त। जुन किसिमको कार्यगत एकताको कुरा तपाईँहरू गरिरहनु भएको छ नि, यसले के दुवै पार्टीलाई एकतातिर उन्मुख बनाउँछ? हामी 21 महिनासम्म अलग अलग ढङ्गले आफ्ना धारणाहरू राख्दै आइराखेका पार्टीहरू, अब आजबाट कमसेकम हामीले दुईवटा इस्युमा, एउटा स्थानीय निर्वाचन र अब एउटा चाहिँ नि यो सत्य निरूपण तथा बेपत्ता आयोग चाहिँ नि तुरुन्तै बनाएर यो मुद्दाहरूलाई चाहिँ नि त्यो मार्फत लैजानु पऱ्यो। किन भन्दा बृहत शान्ति सम्झौतामा त्यो कुरा प्रष्ट उल्लेख छ र अन्तरिम संविधानको पनि स्पिरिट त्यही हो। यो इस्युमा हाम्रो आज कार्यगत एकता भयो होइन, कार्यगत एकताको रूपमा हामीले संयुक्त के अरे वक्तव्य दियौँ दुईवटै अध्यक्षहरूले सही गरेर। यसले के गरेछ त भन्नुहुन्छ भने कमसेकम अब एउटा नजिक आउने वातावरण यसले एउटा तयार गर्यो, त्यस कारणले एकताको निमित्त एउटा वातावरण एउटा तयार गर्यो। अब यसपछि फेरि अरू इस्युहरू आउँछन्। तर तपाईँकै पार्टीभित्र एकता विरोधीहरू छन् तपाईँलाई थाहा छ। पहिला यो चाहिँ अब हामीले कसरी हेरौँ भन्नुहुन्छ भने एकता विरोधी नै भनेर हाम्रो पार्टीमा त्यस्तो मैले अहिले देखिरहेको छु। तर बाबुराम भट्टराई स्पष्ट रूपमा भन्नुभएको छ होइन, अहिले यसरी हाम्रो पार्टीमा होइन, हाम्रो पार्टीमा आज बिहान मात्रै पनि हामी कार्यालयको बैठक बस्यौँ र यो वक्तव्यको बारेमा चाहिँ जो आज संयुक्त वक्तव्य गयो त्यो बारेमा पनि हामीले छलफल गऱ्यौँ र आधिकारिक रूपमा अब व्यक्तिका आफ्नो कसको कहाँ के छ त्यो अहिले नभनौँ, पार्टीको चाहिँ नि आधिकारिक भनाइ चाहिँ मतलब हाम्रो के छ त भन्दा र हामी आज कार्यालयमा एकमतले नै भएको कुरा के हो भन्दा, हामीहरू टाढिएहरू होइन, हाम्रा एजेन्डाहरू धेरै एजेन्डाहरू मिलेका छन्, कयौँ बहसमा पनि छन्, छलफलमा पनि छन्, तर हामीसँग मिलेका एजेन्डाहरू जुन एजेन्डामा हामी नजिक छौँ त्यहाँ चाहिँ हामी फेरि एउटा चाहिँ सहकार्य गरेर र एउटा निश्चित कार्यक्रम बनाएर हामी अगाडि बढ्नुपर्छ भन्नेमा एकमत छ। यसमा कुनै त्यस्तो नेतृत्वको बिचमा घोडबाजी छैन छैन, त्यस्तो छैन। यो मार्क्सवादी मान्यता अनुसार हामी मालेमावादी छौँ, हामीले यो द्वन्द्वात्मक भौतिकवादी मान्यता अनुसार के हो भन्दा पार्टी भनेको विपरीतहरूको एकत्व हो र त्यहाँभित्र सङ्घर्ष पनि हुन्छ, एकता सङ्घर्ष र रूपान्तरणको प्रक्रियाबाट जान्छ। त्यसो हुँदा इस्यु वाइज रूपमा आफ्नो चाहिँ धारणाहरू हुने पार्टीभित्र अलिकति फरक धारणा हुने कुरा एउटा कुरा हो। निर्वाचन माओवादी सिद्धिन्छ चुनावपछि भनेर भन्नुभएको थियो नि, त्यो बेलाको आफआफ्नो पोजिसन अर्को ठाउँमा छ, अहिले त्यसलाई विगतमा के भन्यो कहाँ भन्यो भनेर अहिले त्यसलाई तपाईँहरूको बिचमा थियो नि। आरोप प्रत्यारोप त स्वाभाविक रूपमा अलग भइसकेपछि यो कस्तो हुन्छ भन्नुहोस् भने यो इस्यु वाइज रूपमा जब इस्यु नमिल्ने हुन्छ त्यहाँ आफ्नो पोजिसन राख्ने कुरा हुन्छ, इस्यु मिल्दै आउने हुन्छ त्यहाँ फेरि सहकार्य गरेर जाने हुन्छ। त्यस कारणले यसलाई जे होस् अहिले परिवर्तनकामी जनताले पनि तलसम्म हामीले हेरिराखेका छौँ, जनतासँगकै सम्बन्धबाट हामीले हेर्दाखेरिमा पनि, र अर्को कुरो के भन्दा कार्यकर्ता लेभलमा पनि र अब हामी नेतृत्व लेभलमा पनि हामीले समग्र स्थितिलाई हेरिराखेका छौँ र एजेन्डा एउटै छ क्या। जस्तो अब मुद्दा लाग्ने भन्नुभयो भनेपछि दुइटै पार्टीका लागिराखेका छौँ, हामी त हिजोसँगै थियौँ नि त होइन। अब अरू कुनै अप्ठ्यारो पर्ने भन्ने भयो भनेदेखि त्यो के अरे नेकपा माओवादीलाई मात्रै अप्ठ्यारो भन्ने हुँदैन, त्यो अप्ठ्यारो एक नेकपा माओवादीलाई नै भइरहेको छ। कुरा गर्दाखेरि तपाईँहरूले गम्भीर आरोप लाउनु भएको थियो ए माओवादीलाई राष्ट्रघाती जनघाती जनविरोधी भनेर भन्नुभएको। यो अहिले कुरा के हो भने अब कतिपय विषयहरूमा जस्तो राष्ट्रिय स्वाधीनताको विषयमा नमिल्ला, कतिपय कुराहरूमा अहिले पनि हाम्रो सबै कुरा मिलेको भने त दुवै पक्षले मिल्या भने छैन नि, तर अहिलेका जुन दुईवटा नेपालको राजनीतिका असाध्यै जल्दा बल्दा विषयहरू छन् त्यहाँ हाम्रो सोचाइ एकै ठाउँमा छ। त्यसै हुनाले हाम्रो यो हस्ताक्षर पनि भयो, संयुक्त वक्तव्य पनि आयो, त्यस कारण चाहिँ यो इस्युप्रति हामी दुवै इमान्दार। तपाईँहरू एकीकृत माओवादी पार्टीसँग आत्मसमर्पण गर्दै हुनुहुन्छ? होइन, त्यो कार्यगत एकता भनेको आत्मसमर्पणै होइन नि, कहाँ कहाँ आत्मसमर्पण नजीले जे भन्नुभयो त्यही हुन्छ नि माओवादीभित्र त किन हुन्छ? हामी अलग अलग पार्टी हौँ, उहाँहरूको पार्टीभित्र के हुन्छ उहाँहरूले जान्ने कुरा हो। हामी दुईवटा अलग पार्टी भइसकेपछि कसरी चाहिँ उहाँले जे हुन्छ त्यो हाम्रो पार्टीमा कसरी हुन्छ, त्यो त हुँदैन। के कारणले पार्टी मिल्नु पर्यो भन्ने आधार तय गर्न तपाईँले जनतालाई सूचना सम्प्रेषण गर्न सक्नुहुन्छ? एकदम सक्छौँ नि। के कारणले मिल्नु पर्यो भन्ने कुरा त प्रष्टै छ नि। के कारणले मिल्नु पर्यो भने शान्ति प्रक्रिया भङ्ग हुने भयो। किन भङ्ग हुने भयो भने सत्य निरूपण र मेलमिलाप आयोग गठन गर्नुको सट्टा अब पुराना मुद्दा उल्ट्याउँदै अनि त्यहाँबाट
अब कसैलाई जेल हालिदिने कसैलाई चाहिँ नि इन्टरपोललाई भनेर चाहिँ विदेशबाट पक्रेर गिरफ्तार गरेर ल्याउने भनेर सरकारले घोषित रूपमा नीति बनाइसकेपछि अब हामी चाहिँ त्यो बेलामा चाहिँ जनयुद्ध उसको अस्तित्व सकिन लाग्यो नेपाली राजनीतिमा त्यसो भएर तपाईहरु किन लाग्नु अस्तित्वको कुरै होइन इश्यूको कुरा हो यो शान्ति प्रक्रिया भनेको हाम्रो अस्तित्व मात्रै हो र यो शान्ति प्रक्रिया सरकारकै तर्फबाट उल्लङ्घन हुन थाल्यो नि तर दुबै माओवादीसँग जनता छैन नि आजको दिनमा होइन त्यो जनता छन् कि छैनन् भनेर त त्यो अहिलेको तपाईले चुनावको कुरा गर्नुभयो होला हैन त्यसबाट मापन गर्न खोज्नु भयो होला त्यो कुरा होइन अब त्यो चाहिँ जनता भनेको चाहिँ कस्तो हुन्छ भने तपाईं जनताको पक्षमा राष्ट्रको पक्षमा उभिनु हुन्छ थोरै सानो पार्टी भयो भने त्यो ठूलो भएर जान्छ जनता र राष्ट्र विरोधी काम गर्यो भने ठूलो पार्टी पनि सिद्धिएर त्यो समाप्त हुन्छ कुरा त त्यही हो अहिले जनता कसको पक्षमा छ भन्ने कुरा चाहिँ त्यो सापेक्ष हो तर पनि तपाईहरुको बीचमा एकताको कुरा गर्दाखेरि सैद्धान्तिक रूपमै तपाईहरुको बीचमा विमति छ कार्यदिशामा पनि विमति छ हैन नीतिमा पनि विमति छ अनि कसरी आज एकताको कुरा त्यो हुन सक्छ सैद्धान्तिक रूपमा अनि कार्यदिशामा चाहिँ फरक हुँदा हुँदै पनि कतिपय इश्यूहरुमा कार्यकारी एकता हुन सक्छ त्यो नियमै हो हरेक कम्युनिस्टहरुले त्यो माने मानेको नियम भएको हुनाले हामी कसैले पनि त्यो उल्लङ्घन गरेका छैन हामीले प्रष्ट भनेका छौँ हाम्रो कार्यगत एकता हो कतिपय हाम्रा विषयहरू चाहिँ नमिलेका छन् भनेर हामीले प्रष्ट भनेका छौँ जनतालाई हामीले झुक्याएका छैनौँ जस्तो हो त्यस्तै भनेका छौँ यो हाम्रो कार्यगत एकता हो र अहिलेको नेपालको बर्निङ इस्युमा हाम्रो एकता आवश्यक थियो र यो हाम्रो कार्यगत एकता भएको छ अब हुँदै जाँदाखेरि भोलि यो संयुक्त मोर्चामा विकास होला अब के होला मोहन वैद्यसँग मिल्नुपर्ने कारण किन मुख्य कुरा के हो भन्दा राजनीतिक दलहरूको बिचमा मतलब त्यो स्थायी किसिमको विरोध स्थायी किसिमको चाहिँ एकता हुँदैन राजनीतिक राजनीतिक पार्टीहरू भनेको के हो त भन्दा देशका चल्दा बल्दा इश्यूहरूलाई निराकरण गर्ने क्रममा जब दृष्टिकोणहरू मिल्दै जान्छन् त्यसपछि चाहिँ नजिकिँदै जान्छन् अनि त्यो जब मिल्दैन टाढा हुँदै जान्छन् सैद्धान्तिक रूपमा आरोप छोडिदिनुहोस् न आरोप होइन होइन अहिले यहाँ एउटा कुरा चाहिँ कहाँनिर चाहिँ हामी क्लियर हौँ भन्नुहुन्छ भने यो एकता हुने बेला अनि यस्ता कुरा झिक्ने अब फेरि जति बेला चाहिँ हामी द्वन्द्वले भन्न त भन्छ होइन फेरि जति बेला चाहिँ हामी अलिकति चाहिँ एउटा तिक्त भइराखेको बेला एकताको कुरा गर्ने यो रागहरू चाहिँ ठिक ठिक समयमा ठिक ढङ्गले बज्नुपर्छ त्यही त म अहिले राख्दैछु यहाँ कुरा सुन्नुहोस् न हामीले के हो त भन्नुहुन्छ भने अहिले हाम्रो बिचमा कार्यगत एकता भएको छ एक होइन दुईवटा इस्युमा अरू इस्युहरू पनि हामी हेर्दै जान्छौँ एउटा कुरा चाहिँ फेरि कहाँनिर समानता छ त भन्दा मैले अघि पनि राखेँ हामीलाई मतलब अहिले देशको जो इस्युमा छ नि जस्तो अहिले भर्खरै भन्नु उहाँले राख्नुभयो यो वृहत शान्ति सम्झौतासँग र अब अहिलेको चाहिँ जो यो अब गणतन्त्रलाई संस्थागत गर्ने होइन संविधानका कुराहरूदेखि लिएर गएर कयौँ यस्ता इस्युहरू छन् जहाँ हामी एकअर्कामा फरक हुन सक्दैनौँ किनभने जनविद्रोहको लाइन छ नि त्यसमा तपाईँहरू सहमत हुन सक्छ अहिले तपाईँले यत्र यत्र कुरा किन गर्नुहुन्छ क्या विद्रोहका कुरा त्यो त मार्क्सवादले विद्रोहलाई सार्वभौम मान्छ कुरा भन्नुभयो त त्यो उहाँले नै प्रश्न गर्नु होला क्या त्यो हामीले भन्दा पनि उहाँले प्रश्न गर्ने कुरा हो त्यो मूल प्रश्न के हो भन्नुहुन्छ भने अहिले जो सरकारले जुन ढङ्गको कुरा गर्यो एउटा स्थानीय निर्वाचनको कुरा जुन ढङ्गले लिएर आएको छ अन्तरिम संविधान विपरीत छ तपाईँले सुन्नुहोस् न तपाईँले अन्तरिम संविधानको धारा 138 अध्ययन गर्नुहोस् म भन्दैछु नि त चुनावको विरोधमा छोड्नुहोस् न पहिले त हामीले चाहिँ संविधानबाट हेर्नु पर्यो धारा 138 यो अहिलेको निर्वाचनको कुरा गरिरहेको छ राज्य पुनर्संरचनाको कुरा गरिरहेको छ र पनि त सुन्नुहोस् न मेरो सेन्टेन्स पुरा गर्न दिनुहोस् न धारा 139 के गरेको छ त भन्दा राज्यको पुनर्संरचना नहुन्जेलसम्म होइन अन्तरिम व्यवस्था गर्न सक्छ दलहरूको सहमतिमा भनेर धारा 139 2 भनेको छ हेर्नुहोस् है त त्यस कारणले यदि त्यो अब संविधान किन भन्दा अब अहिले जो सरकारले यहाँ सुन्नुहोस् न अहिले सरकारले चुनावको जो घोषणा गरेको छ
संविधान अनुकूल को स्थानीय ऐन पुरानो ऐन अनुसार चुनाव गर्न सक्दैन। तर पनि कारणले यहाँ कुरा सुन्नुस् कुरा सुन्नुस् न संशोधन गर्नलाई पनि चाहिँ तपाईले अन्तरिम संविधानमा जो सहमति भएको छ त्यो सहमति भन्दा बाहिर गएर ऐन संशोधन गर्न सक्नुहुन्न। उहाँहरु दुईटा पार्टीले मात्र लोकप्रिय कांग्रेस एमालेले सुन्नुस् न ऐन संशोधन गर्न सक्दैन मिलेन। संविधानको स्पिरिट भन्दा बाहिर गएर ऐन संशोधन कसरी गर्छन् उनीहरुले? लौ त त्यो संविधानको स्पिरिट भन्दा बाहिर जाउँ त त्यो हुन सक्दैन। गयो भनेदेखि त प्रतिवाद हुन्छ नि। कसरी प्रतिवाद गर्नु त? गर्नु छ नि, त्यो त संविधानलाई नै पक्राउ गरिन्छ। जनता यो अघि शिवजीले भनिसक्नुभयो, एउटा कुरा के बुझ्नुहोस् भने यहाँ चर्चा पनि भइसकेको छ, मिडियामा शब्द आएको छ, एउटा मतादेशको कुरा हो, एउटा जनादेशको कुरा हो। अहिले जनादेशभन्दा बाहिर जाने अधिकार कुनै पनि दललाई छैन। अहिलेको मतादेशलाई चाहिँ जनादेशलाई चाहिँ क्रस गर्ने हिसाबले जान सक्ने अधिकार कसरी जनादेश छ? जनादेश भनेको के हो? सुन्नुहोस् न, जनादेश मतदान गर्दाखेरि कसरी मतदान? त्यो मतादेश हो, तपाईँलाई थाहा छैन। अहिले नै पनि उहाँहरूले जनादेश भन्न सक्नु भएको छैन, मतादेश हो। जनादेश भनेको आन्दोलनले सृष्टि गर्ने कुरा है। अहिले हामी 10 वर्षको चाहिँ जनयुद्धको जग र 62-63 सालको जनआन्दोलन, त्यसपछि भएका मधेस आन्दोलनदेखि अरू आदिवासी जनजाति आन्दोलन, यी आन्दोलनले दिएको जनादेश अनुसार हामी चाहिँ के गरिरहेका छौँ भन्दा शान्ति के अरे शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने र जनअपेक्षा अनुसारको संविधान निर्माण गर्ने भन्ने यो जनादेश हो। तर तपाईँहरू संविधान निर्माण प्रक्रिया अवरुद्ध गर्न चाहनुहुन्छ? होइन, हामीले अवरुद्ध गर्ने भनेको छैनौँ। तर संविधानको त्यो त प्रश्नै राखियो, के अरे उच्चस्तरीय राजनीतिक सह के अरे समितिको बैठकमा पनि राखिएको छ। हिजोको हामीले के भनेका छौँ, वृहत शान्ति सम्झौता, अन्तरिम संविधान र त्यही बीचमा भएका सहमतिभन्दा बाहिर गएर संविधान बनाउने कुरा गरियो भने त्यो देशको लागि दुर्भाग्य हुन्छ भनेर त हामीले राखेर सहमति भनिसकेको छ नि। होइन, भन्ने कुरा त मञ्चबाट कसले प्रक्रियामा जाने भनेर भनिसकेको छ, मञ्चबाट कसले कहाँ जाने के भन्छ त्यसलाई छोडिदिनुहोस् क्या। तपाईँले चार राजनीतिक पार्टीहरूको उच्चस्तरीय राजनीतिक पार्टीहरूको बीचमा भएको सहमति त्यो स्थापित छ, त्यसलाई संविधान सभाको अङ्ग बनाउनुपर्छ भन्ने कुरा स्थापित छ। अब अहिले त्यो प्रक्रियामा गइराखेको छ होइन। एउटा मैले यो भन्न खोजिरहेको छु, हेर्नुहोस् है त, अर्को कुरो व्यवहार मैले भने कानुनकै हिसाबले पनि, अर्को कुरो संविधान साँच्चीकै निर्माण गरेर जानियो भने यो स्थानीय निर्वाचनको अल्झो ल्याएर संविधान निर्माणमा काङ्ग्रेस र एमाले डाइभर्ट गर्न खोज्यो संविधान निर्माणको एजेन्डा भन्ने हाम्रो गम्भीर आपत्ति होइन। सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउनु पर्यो र अहिले जुन ढङ्गले चाहिँ नि संविधान सभा के मतलब वृहत शान्ति सम्झौताको स्पिरिटभन्दा बाहिर गएर जसरी व्यक्तिहरूलाई धरपकड गर्ने कामहरू सुरु भएको छ सरकारबाट अहिले त्यो गरिरहेको छ, यो गलत छ। तर कानुन तपाईँलाई संविधान र कानुनलाई तपाईँले राम्रोसँग पढ्नु भएको छ नि बहादुर बोगटजी। संविधान सुन्नुहोस् न, अहिले तपाईँले अन्तरिम संविधान कसरी बनिया छ भन्दा राजनीतिक हामीले त्यही भनेको हो। अन्तरिम संविधानभन्दा बाहिर जाने अधिकार कसैलाई पनि छैन। अहिले हामी यो देश अहिले अन्तरिम संविधानबाट चलिरहेको छ, अन्तरिम संविधानभन्दा बाहिर जाने अधिकार अन्तरिम संविधानले पनि सरकारलाई पनि छैन। द्वन्द्वकालीन घटनाको कुरा तपाईँले गरिरहनु भएको छ, बालकृष्ण ढुङ्गेलाई यदि सरकारले समात्यो भने के गर्नुहुन्छ तपाईँ त्यतिखेर? त्यो त्यसको त विरोध हुन्छ। कसरी विरोध? कसरी विरोध हुँदैन? द्वन्द्वकालीन घटनाक्रमलाई लिएर आएर तब हामीले त विरोधै गरिरहेका छौँ। अदालत सुन्नुहोस् न, अदालतको पनि सुन्नुहोस्, अदालत पनि अदालतको निर्णयलाई पालना गर्ने भन्ने कुरा त एउटा रहला, तर निर्विवाद हुँदैन। अदालतको निर्णय पनि अदालतले पनि एउटा कुरा बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने यो समग्र प्रक्रियामा चाहिँ हामी कहाँ छौँ भन्ने कुरा, वृहत शान्ति सम्झौता कहाँसम्म हामी कहाँ छौँ, यी सबै कुराहरूलाई ध्यान दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। जस्तो सिपी गजुलजी, पोष्टबहादुर बोगटीले स्थानीय निर्वाचनलाई मुख्य मुद्दा बनाउनु भयो, तपाईँहरू संविधान सभाको चुनाव बहिष्कार गरेको दलले फेरि आएर स्थानीय निर्वाचनको बारेमा किन यसरी तपाईँहरू यी माओवादीसँग मिलेर जानुपर्ने? अब यो किन हामी मिल्नुपर्ने भयो या हामी किन मिल्यौँ भने, यो स्थानीय निर्वाचन जो हुने भनेर भनिएको छ यो दुईवटा कारणले गलत छ। एउटा कारण के छ त भने, स्थानीय निर्वाचन भन्नाले त्यो गाविसको मात्रै हुँदैन, त्यो जिल्ला विकासको पनि हुन्छ होइन। स्थानीय भने स्थान, अब हामी त्यही जनताको मतलाई कदर गर्ने हुनाले नै यसको विरोध गरेको हो। अब स्थानीय निर्वाचन भनेपछि जिल्लासम्मको हुन्छ होइन निर्वाचन। अब अहिले हाम्रो राज्यको पुनर्संरचना गर्न बाँकी नै छ, राज्यको पुनर्संरचना त अहिले सङ्घीयताको प्रमुख मुद्दा हो नि त।
राज्यको पुनर्संरचना चाहिँ गरेकै छैन। पहिले जिल्ला जिल्लाको चुनाव गराइदिइसकेपछि अब त्यो संघीयता कस्तो सँग बिना राज्यको पुनर्संरचना होइन ठीक देश विकासको लागि अब एउटा संघीयता कस्तो संघीयता हुने हो राज्यको पुनर्संरचना बिनाको कस्तो संघीयताको परिकल्पना हो त्यो काङ्ग्रेस र एमालेको हामीले बुझ्न सकेका छैनौँ। अहिलेसम्म संघीयता भनेर जसरी परिभाषित गरियो राज्यको पुनर्संरचना त्यसको एउटा प्रमुख अङ्ग हो। एउटा दोस्रो कुरा म भन्छु काङ्ग्रेस र एमालेको कुरा होइन यहाँ चाहिँ जुन निर्णय भयो अर्को म त्योभन्दा त्यो जत्तिकै महत्त्वपूर्ण प्रश्न कहाँ हो भने अहिले संविधान बन्ने संविधानको घोषणा गर्ने उहाँहरूको भनाइअनुसार त्यो संविधान बन्छ कि बन्दैन त्यो अर्कै कुरा हो। संविधान त बन्ने भयो ठिकै छ एक वर्षपछि संविधानको घोषणा गर्ने रे छ महिनामा चाहिँ छ महिनै नपुगिकन चार महिना अब यो चुनाव भएको छ महिनामा जेठतिर चाहिँ यो के अरे स्थानीय निर्वाचन गर्ने रे स्थानीय निकायहरूको अधिकारको परिभाषा कसले गर्ने संविधानले गर्छ। अब संविधान चाहिँ बनेको छैन स्थानीय निकाय चाहिँ पहिले बने पछि यो कस्तो कस्तो निर्णय हुन्छ यो संसार हाँस्ने निर्णय होइन कमसेकम यो त्यो अर्कै विषय हो त्यो हुनु पर्थ्यो त्यो अर्कै ठाउँमा छ त्यो छिटै हुनुपर्छ त्यो होइन जनताको मतमा विश्वास गर्छौँ त्यो उपयुक्त परिस्थितिमा उपयुक्त चाहिने संवैधानिक आधारमा त्यो निर्वाचन हुनुपर्छ निर्वाचनलाई विश्वास गर्नु होइन यो निर्वाचनलाई विश्वास नगर्ने भन्ने कुरा निर्वाचनलाई विश्वास गरेर निर्वाचन जितेर सबैभन्दा ठुलो दल बनेको पार्टी त हाम्रै हो तर अहिले त तपाईँहरू छ नि जनतामा छ नि कस्तो अवस्थामा हुनुहुन्छ तपाईँलाई थाहा छ नि होइन एकदम थाहा छ किन थाहा छैन किन हामी जनतैमा गएको छौँ हामीलाई जति अरूलाई थाहै छैन काङ्ग्रेससँग जुन किसिमको जनमत छ नि यो माओवादीले माओवादीसँग छ होइन त्यो जनमत हामीले धेरैपल्ट टेस्ट गऱ्यौँ होइन त्यो जनयुद्धको दौर त्योभन्दा अगाडि पनि टेस्ट गरेकै हो संविधान सभाको निर्वाचन पहिलो निर्वाचनमा पनि एकपल्ट टेस्ट भएकै हो त्यो बारम्बार हुँदै आज तपाईँहरू दुवै पार्टीको नेताहरूले एकै ठाउँबाट उद्घोष गर्नुहोस् तपाईँहरू कालान्तरमा गएर एकताको परिस्थिति आवश्यकता र बाध्यता महसुस गर्दै हुनुहुन्छ हो होइन यो त आवश्यकतै पर्यो नि त यो आवश्यकता नपरिकन त कुनै पनि कुरा हुँदैन नि पार्टीभित्र प्रचण्ड कमजोर हुन थाल्नुभयो त्यसैले उहाँले एकता कुरा गर्नुभयो होइन कसरी कमजोर हुनुभयो क्या बाबुराम भट्टराईले चुनौती दिइसक्नु भएको छ यतातिर म नयाँ पार्टी खोल्छु भनेर उहाँले भनिसक्नु भएको छ पार्टीलाई रूपान्तरण गरेर लानुपर्छ पार्टीलाई व्यवस्थित गर्नुपर्छ सुदृढ गरेर लानुपर्छ भन्ने हाम्रो पार्टीको सर्वसम्मत निर्णय हो तर पनि त पछिल्लो समय बाबुराम भट्टराईले तीको अभिव्यक्ति दिनुभयो सुन्नुहोस् न प्रहार गर्नुभएको छ व्यक्तिगत रूपमा दिने अभिव्यक्तिहरू त्यो एनालाइसिस गर्नेहरूले आफ्नो ढङ्गले गर्छन् यो कुण्ड कुण्ड पानी के अरे मुण्ड मुण्ड बुद्धि भने जस्तो विवेचनाहरू आफ्नो गर्ने आफ्नो स्वत्व छ तर हाम्रो पार्टीको आधिकारिक लाइन भनेको है हामी इस्यु मिल्नेहरूसँग जोसँग हाम्रा चाहिँ एजेन्डाहरू मिल्छन् इस्यु मिल्छन् त्यो इस्युमा संयुक्त भएर नै अगाडि कार्यकाल अगाडि बढाएर लानुपर्छ भन्ने एउटा जुन किसिमको मतभेद थियो नि मतभेद नभए त फुट्दै फुट्दैन नि अहिले त्यो मतभेद त्यही त सुन्नुहोस् न त्यसमा छन् नि त अझै पनि पार्टीगत निर्णयहरू फरक फरक आफ्नो मान्यताहरू छन् तर यी पनि के हुन्छन् भन्दा मैले अघि नै राखेँ के राजनीतिमा तपाईँको स्थायी विरोध अथवा स्थायी चाहिँ नि समर्थन भन्ने हुँदैन एकता जुन छ नि गर्दै हुनुहुन्छ त्यो एकता संविधान निर्माण प्रक्रियालाई अवरुद्ध बनाउनको लागि हो त्यो संविधान बनाउने प्रक्रिया अवरुद्ध गर्न यो कार्यगत एकताले निर्णायक भूमिका खेल्दैन किनभने तपाईँहरू चाहेको जस्तो संविधान नआउने भयो संविधान सभाबाट तपाईँहरू संविधान बन्न दिन चाहनु हुँदैन होइन त्यस्तो जनताले नचाहेको संविधान आयो भने त हामी कहाँ त्यसलाई मान्छौँ र यो कार्यगत एकता हुनै पर्दैन थियो हाम्रो एउटै पार्टीले घोषणा गरेको थियो नि त्यस्तो संविधान मान्दैनौँ भनेर हामीले भनेनौँ नि जनताले किन मान्छ त्यस्तो आफूलाई नचाहे संविधान सभाबाट आएको संविधान तपाईँको पार्टीले पनि मान्दैन संविधान सभाबाट आउने संविधान भनेको यो संविधान सभा एक हिसाबले संविधान सभाको हिसाबबाट हेर्दाखेरिमा सार्वभौम छ यसमा दुई मत भएन होइन तर यो संविधान सभाको निर्माण नै राजनीतिक सहमतिबाट र त्यो राजनीतिक सहमतिको आधारमा बनेको अन्तरिम संविधानबाट उत्पन्न भएको हो त्यसो भएको हुनाले त्यो स्पिरिट अनुसार संविधान सभाले दिने संविधानमा असहमति हुने कुरा भएन तर त्यो स्पिरिटभन्दा बाहिर गएर
हिजो को बृहत शांति समझौता में को स्पिरिट अंतरिम संविधान में हामीले जो व्यक्त गरेका छौं राज्य पुनर्संरचना को सवाल में पनि हैन जो व्यक्त भएका छन् त्यो भित्रबाट आउँदाखेरि म नमान्ने प्रश्न छैन संविधान तो संविधान सभाबाट बनाउनु पर्छ भनेकै हो नि त हामीले तर त्यहाँनिर हामीले ध्यान दिनुपर्छ त्यो सहमति बिथोलेर जाने भन्ने हो भने तपाईले एउटा कुरा बुझ्नु होला है एउटा कुरा यहाँ प्रश्न हुन के जरुरी छ भने यो संविधान सभाको निर्वाचन भनेको शान्ति प्रक्रियाकै एउटा अभिन्न अंग हो यसलाई शान्ति प्रक्रियाबाट दायाँ बायाँ मोड्न पाइदैन शान्ति प्रक्रियाको अभिन्न अंग भएको हुनाले त्यो शान्ति प्रक्रिया बृहत चाहिँ नि हाम्रो जो शान्ति सम्झौता भएको छ र अन्तरिम संविधानको जो भावना छ त्यो भित्रबाट यसलाई हेरिनु पर्छ तर पनि त्यसरी हुने क्रममा सुन्नुस् न सत्ता सम्पन्न हो हैन मैले अघि नै भने संविधान बनाउन पनि सक्छ तपाईहरुले चाहेको जस्तो संविधान संविधान सभाले दिन सक्छ मैले अघि नै भने संविधान सभा सार्वभौम सम्पन्न संस्था हो भने किन बिमा सुन्नुस् न तर यो कुन जगमा छ हेर्नुस् है त यो संविधान सभाको जग के हो संविधान सभाबाट संविधान आउनु पर्छ बृहत शान्ति सम्झौता ल कि भन्न सक्नु पर्यो नि त नेपाली कांग्रेसले बृहत शान्ति सम्झौता उल्लङ्घन एमाले र कांग्रेसले बृहत शान्ति सम्झौता भङ्ग भयो भन्न सक्नु पर्यो बृहत शान्ति सम्झौता भङ्ग हुने बित्तिकै अन्तरिम संविधानका कयौं विषयवस्तुहरु पनि अब लागू हुँदैन भन्न सक्नु पर्यो होइन तपाई बृहत शान्ति सम्झौतालाई टेक्नुहुन्छ तपाई अन्तरिम संविधानलाई टेक्नुहुन्छ भने तपाईले अरु दायाँ बायाँ कुरा गर्नै पाउनुहुन्न तर पनि त र यो संविधान सभा आफैमा सुन्नुस् न मैले अघि नै भने संविधान सभाको लागि तपाईले यसलाई तपाईले के बुझ्नुस् भन्नुहुन्छ भने यो संविधान सभाको जग के हो जग के हो यो संविधान हैन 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 यो संविधान सभाको जग हो म त्यही भन्छु जनयुद्ध जनयुद्धपछि चाहिँ नि उभको के छ बुँदै सहमति छन् त्यसपछि गएर बृहत शान्ति सम्झौता त्यसपछि अन्तरिम संविधान यसको जग हो र यसलाई हाम्रो अन्तरिम संविधानले चाहिँ नि तपाईको परिकल्पना गरेको कुरा र त्यसले निर्देश गरेको कुरा के हो भने संविधान संविधान सभाबाट बनाउनु पर्छ जस्तै तपाईहरुसँग छ नि दुई जना भन्दा बाहिर जाने अधिकार कसैलाई हैन यदि गयो कांग्रेस एमालेले गयो भने शान्ति प्रक्रिया भङ्ग हुन्छ शान्ति प्रक्रिया भङ्ग भएको चाहिँ उनीहरुले घोषणा गरेर मात्र जानु पर्छ चाहना अनुसार काम गरेन भने शान्ति सम्झौता भङ्ग हुन्छ हैन हैन तपाईले आफैले गरेको सहमति उल्लङ्घन गर्न त कसैले नि पाइएन नि त सहमति उल्लङ्घन गर्न पाइएन नि स्वीकार गर्न पनि त पाइएन नि त त्यो जनताको जनआदेशको जग के हो के अबको जुन यो प्रक्रिया छ नि त्यो अवरुद्ध गर्न चाहनुहुन्छ हैन प्रक्रिया अवरुद्ध किन कट बताइदिनुस् है हैन प्रक्रिया अवरुद्ध गर्ने भन्दा पनि यो विषयमा हाम्रो थोरै अन्तर त छ हैन के कुरा अन्तर छ जस्तो यो माओवादीसँग तपाईहरु हैन जस्तो अहिले उहाँहरु संविधान सभामै हुनुहुन्छ हामी त्यहाँ छैनौ यो कुरा त यथार्थ हो नि त तर अहिले त्यो विषय बेग्लै हो अब उहाँहरु संविधान सभामा जानुभयो हामी गएनौ त्यो अलग विषय हो तर अहिले हामी चाहिँ जुन कुरामा सहमत भएका हौ दुईटा प्रमुख राजनीतिक एजेन्डामा हामी सहमत भएका हौ र त्यसमा हाम्रो समान धारणा छ त्यसमा हामी मिलेर हामी संघर्ष गर्छौ अब यो संघर्ष गर्दै जाँदा खेरि तपाईले भन्नुभयो हैन संविधान सभामा जब माओवादी जान्छ उनीहरूसँग सहकारी हुँदैन भन्नुभएको थियो हैन त्यो हामीले भने हैन त्यो कहाँ भन्यो संविधान सभा हैन कयौं विषयहरूमा हाम्रो मिल्ने विषयमा चाहिँ उहाँहरूसँग साथसाथै उहाँहरूसँग मात्रै होइन तेत्तिस दलको हामी कार्यकर्ता एकता गर्दै गएका छौँ तेत्तिस दलसँग त कयौँ कुरामा मिलेर गएका छौँ किन मिलेर जान सकिँदैन अलग अलग विषयहरूमा जुन जुन विषयमा हाम्रो चाहिँ मिल्ने बुँदाहरूमा हामी एकता गर्न सक्छौँ त्यसमा हामी मिलेर जानुपर्छ भन्ने हाम्रो नीति नै हो त्यो अनुसार दुईवटा बुँदामा हाम्रो चाहिँ उसमा तपाईँ आन्दोलनमा जानुहुन्छ होइन अब यो यो त पहिला त हामी प्रचारात्मक आन्दोलन गर्छौँ प्रचारात्मक उसमा जान्छौँ अब नेपाली कङ्ग्रेस र एमालेको जुन एउटा प्रभुत्व अहिले भएको छ यो संविधान सभामा अब सरकारमा पनि उहाँहरू नै हुनुहुन्छ अब उहाँहरूले यो प्रति कसरी प्रस्तुत हुनुहुन्छ त्यसमा धेरै कुरा भर पर्छ तपाईँहरू पनि आन्दोलनमा जाने हो माओवादीसँग मिलेर अब आन्दोलनलाई तपाईँले कसरी बुझ्नुहुन्छ टेबलमा बसेर छलफल हुने पनि आन्दोलनको एउटा रूप हो त्यसपछि गएर अब वक्तव्य दिने अथवा असहमति राख्ने पनि आन्दोलन हो सडकमा जाने पनि आन्दोलन हो आन्दोलनका विविध स्टेजहरू हुन्छन् हामी अहिले नेपाली काङ्ग्रेस र एमालेलाई के भन्न चाहन्छौँ भने हामी त्यता जाने उसमा होइन हाम्रो भनाइ चाहिँ के भन्दा त्यो जो हामीले हिजो सहमति गरेका छौँ शान्ति प्रक्रियाको एउटा हामी अभिन्न अङ्ग हौँ होइन त्यो हिसाबले सहमति बनाएर जाने हो भनेपछि जाउँ तर अब उहाँहरूले हामीलाई सडकमा जा भनेर भन्नुहुन्छ भने
अथवा त्यो जाने परिस्थिति बनाउनु हुन्छ भने त अर्को विकल्प तपाईँ सडकमा गएर के गर्नु जनताले साथ दिँदैन यो कुरा तपाईँले धेरैचोटि जनता जनताको कुरा गर्नुभयो ऋषिजी तपाईँले आजभन्दा 8-10 वर्ष अगाडिका इतिहासहरूलाई एकचोटि राम्रोसँग घटनाक्रम आन्दोलनको पक्षमा छैन त्यो हामीलाई थाहा छ जनता आन्दोलनको पक्षमा कसरी छन् जनता आन्दोलनको पक्षमा कहाँ कहाँ छन् जनता कसरी जान्छन् भन्ने कुरा सबभन्दा बढी जनपरिचालन गरेर यो देशमा आज तपाईँ सुन्नुहोस् न आज तपाईँलाई रैतीबाट नागरिक बनाउने र केन्द्रीकृत शासन व्यवस्थाबाट संघीयताको चाहिँ एउटा चाहिँ नागरिक बन्ने हिसाबले सुन्नुहोस् न त्यो गर्ने त्यसको लिडिङ गरेर जनपरिचालन गरेर आज एजेन्ट सुन्नुहोस् न आज आज यो एजेन्डामा तपाईँ हामी सबैलाई मन परोस् नपरोस् डोरिएर हिँड्नुपर्ने वातावरण बनाउने पार्टी हामी नै हौ त्यसो भएको हुनाले जनता कस्तो गर्छ जनताले कहाँ कहाँ हो जनताका इच्छा र आकाङ्क्षाहरू र जनताले के हेरेर बसिरहेको छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ सिपिजी उसमा तपाईँहरू जान जाँदै होइन मैले तपाईँलाई एकदम रिक्वेस्ट गरेँ यो एकताको घोषणा हुनको लागि छ नि दुईवटा पार्टी किनभने तपाईँहरू दुवैजना नेता आधिकारिक रूपमा हुनुहुन्छ तपाईँलाई समय कहिले यो चाहिँ नेपाली वर्ग सङ्घर्षमा हाम्रो विभिन्न पार्टीहरूको विभिन्न राजनीतिक शक्तिको भूमिका के हुँदै जान्छ त्यसले त्यो चिजहरूलाई निर्धारित गर्छ राजनीतिक पार्टीहरूका विचारहरू उसका कार्यदिशाहरू ती पार्टीका कार्यदिशाहरू के हुन्छन् ती सबै कुराले निर्धारित गर्छ तर अहिले चाहिँ हामीले अहिले यतिखेरै चाहिँ हाम्रो एकताको स्तर के हो भने कार्यगत एकता हो यो दुईवटा गुनामा हाम्रो सहमति भएको छ त्यसलाई इमान्दारीपूर्वक हामीले लागू गर्छ थ्याङ्क यू सो मच नमस्कार यहाँहरू दुवैलाई नमस्कार थ्याङ्क यू सो मच नमस्कार Brought to you by Real School of Nepal. जिंदगी रमाउँछ, फ्रूट पावर ले जिताउँछ।